आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम क्रस चेक। निर्वाचन आयोगले तोकेको 72 घण्टे मौन अवधि सुरु भइसकेको छ। राजनीतिक दलहरूको प्रचार प्रसार अब अन्त्य भइसकेको छ र वैशाख 30 गते एकैचोटि मतदाताहरूले जनताले आफ्ना जनप्रतिनिधिहरू छान्नेछन्। मतदानको दिन निर्वाचन पर्यवेक्षणको लागि देशैभरि आफ्ना प्रतिनिधिहरू पर्यवेक्षकहरू खटाउनु भएको एउटा संस्थाका प्रतिनिधि आज हामीसँग हुनुहुन्छ। नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष अधिकारकर्मी पनि हुनुहुन्छ महामुनीश्वर आचार्यज्यू, यहाँलाई कार्यक्रम क्रस चेकमा हार्दिक स्वागत छ। धन्यवाद लिमुजी। आराम हुनुहुन्छ? ठिकै छ, आरामै छु। अब नेपाल मानव अधिकार सङ्गठनले आफ्नो स्थापना कालदेखि नै सुरुवातदेखि नै तपाईँहरूले चाहिँ निर्वाचनमा विभिन्न तहका निर्वाचनमा पर्यवेक्षणको काम पनि एउटा महत्त्वपूर्ण कामको रूपमा गर्दै आउनु भएको छ। अब यो स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूले आफ्ना पर्यवेक्षकहरू देशैभर 50-55 जिल्लामा खटाएको भन्ने मैले सुनेको छु। ठ्याक्कै के छ भन्नुहोस् न। तपाईँले धन्यवाद अर्जुनजी। तपाईँले मानव अधिकार सङ्गठनको इतिहासमा पनि प्रवेश गर्नुभयो। ऋषिकेश शाहको अध्यक्षतामा यो गठन भएको थियो र नेपाल मानवाधिकार सङ्गठनले आफ्नो स्थापनाका सुरुकै दिनहरूमा निर्वाचन पर्यवेक्षणलाई एउटा महत्त्वपूर्ण टुल्सको रूपमा लिएको छ र नेपालमा भएका सबै निर्वाचनहरूको मानवाधिकार सङ्गठनले पर्यवेक्षण गरेको छ। कहिले सोनिकाको नाममा, कहिले नियोगको नाममा नेपाल मानवाधिकार सङ्गठन आफैले पटक पटक र त्यसमा हामीले सञ्जाल अन्य मानवाधिकार संस्थाको सञ्जाल गठन गरेर पनि हामीले पर्यवेक्षण गरिआएका छौँ र यो पछिल्लो पटक पनि हामीले झन्डै 60 जिल्लामा पर्यवेक्षकहरू परिचालन गरेका छौँ। अब यहाँहरूले जुन पर्यवेक्षणको काम एउटा महत्त्वपूर्ण भनौँ न तपाईँको सङ्गठनको हो होइन, विगतमा यहाँले भने जस्तो अब लगभग सबै नेपालमा भएका निर्वाचनहरूमा तपाईँहरूले त्यो जिम्मेवारी निभाउनु भएको छ भनेपछि यसपालि र त्यो पहिला गर्नुभएकामा केही तात्विक फरकहरू यहाँले महसुस गर्नुभएको छ? यस्तो हुन्छ अर्जुनजी, प्रत्येक निर्वाचन त्योभन्दा अघिल्लो निर्वाचनभन्दा फरक हुन्छ र अब आउने निर्वाचनभन्दा फरक हुन्छ। संविधान सभाको निर्वाचन, पहिलो निर्वाचन बिल्कुल फरक थियो। दोस्रो निर्वाचनमा एउटा सन्नाटा, एउटा थकान थियो। त्यसपछिका निर्वाचनहरूमा अब लोकतन्त्रको स्थापना, त्यसको विकास, त्यसको स्थायित्वका बारेमा जनता सचेत थिए र त्यो निर्वाचनलाई मुलुकको राजनैतिक परिस्थितिले डोर्याउने हुँदा यो निर्वाचन पहिलेभन्दा अलि फरक नै छ। यसपालिको स्थानीय तह, स्थानीय तहको निर्वाचन अहिले के भयो भने अर्जुनजी, लोकल बडी जुन धेरै 4000 कति गाविसहरू थिए नि, तिनलाई घटाएर अहिले कतिवटा बनायो? 700 समथिङ बनायो। एउटा पालिका, एउटा गाउँ विकास समितिलाई एउटा ओडामा परिणत गर्यो र त्यो विकासको युनिट 700 युनिट एउटा भरपर्दो युनिटहरू भयो र यो गाउँपालिकाहरू, नगरपालिका भन्नुहोस्, यो सबको संरचना चाहिँ लोकतन्त्र आएपछि भएको संरचना होइन। पञ्चायत कालमा नै के थियो? गाउँ पञ्चायत थियो। गाउँ पञ्चायतमा एउटा सचिव थियो। 2046 सालको परिवर्तनपछि त्यही सचिव गाउँ विकास समितिको सचिव भएको हो। त्यही रजिस्टरमा जन्मदर्ता मृत्यु दर्ता गर्न थालेको हो। काम त्यही कागजपत्रले काम, त्यही दराजमा कामबाट काम सुरु भएको हुँदा यो स्थानीय लोकल बडी जुन छ यो स्थापित छ र यसले फङ्सन गरिरहेको छ र सहज रूपमा काम गर्न सकेकाले यो पटक स्थानीय सरकारमा जान सबै मानिसहरू लालायत भए। मन्त्री भइसकेका मानिसहरू, सांसद भइसकेका मानिसहरू मेयरको चुनावका लागि तयार भए, प्रतिस्पर्धा गरे। पार्टीभित्र पनि अहिले पनि कतिपय ठुला पदमा आसीन व्यक्तित्वहरू गएर पालिकाका मेयर, उपमेयरहरूमा लडिरहेका छन्। यसको आकर्षण छ किनभने त्यो स्थापित भएको छ लोकल स्थानीय निकाय। त्यही त, अब त्यो त देखियो नि प्रदेश सभाका चाहिँ सदस्यहरू चाहिँ प्रदेश स्थापित भइ नसकेको हुँदा त्यसको आकर्षण छैन। तर हामीले जब प्रदेश सङ्घमा हामी गइसकेका छौँ नि, अब हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा गएछौँ, धाई छौँ। तर सङ्घ यदि फङ्सन गरेको भए हाम्रो 7वटा प्रदेश जुन छन्, प्रदेशमा हाम्रो मानवाधिकार सङ्गठनको नि त 7वटा प्रदेश छ, त्यहाँ कमिटी छन्, जिल्ला शाखाहरू छन्। ती शाखाहरू त्यतै सम्पर्क गर्थे, सबै केन्द्रसँग आश्रित हुँदैनथे। त्यो भएर
यो सङ्घ फङ्सन गरि नसकेको हुँदा अहिले चाहिँ केन्द्रमा लोड छ र त बिस्तारै सङ्घ पनि फङ्सन गर्छ र केन्द्रीकरण जुन सत्ताको केन्द्रीकरण छ, शक्तिको केन्द्रीकरण छ, बजेटको केन्द्रीकरण छ, यो बिस्तारै वितरणमुखी हुँदै जान्छ। यो चाहिँ सङ्घमा जान्छ। प्रदेश सरहरूले त अब सुरुदेखि नै यसलाई प्रारम्भिक चरणदेखि नै हेर्दै एनालाइसिस गर्दै आउनु नै भएको हो। यो निर्वाचन आचार संहिताको जुन चाहिँ पालनाको विषयमा ठुला ठुला दलका नेताहरूबाट नै चाहिँ त्यसमा चाहिँ उल्लङ्घन भएको भन्ने कुरामा धेरै आलोचनाहरू भइराखेका पनि छन्। यहाँहरूको चाहिँ जेन्युन हेराइ के छ यसमा सर? यस्तो भयो कि अर्जुनजी, निर्वाचन आचार संहिता भनेको राजनैतिक नेतृत्वलाई आफ्ना विरुद्ध निर्वाचन आयोगले प्रयोग गरिरहेको छ, हाम्रा विरुद्ध निर्वाचन आचार संहिताको पासो थापेको छ भन्ने भ्रम छ। एकअर्कालाई होइन, सबैलाई सबै राजनैतिक दललाई निर्वाचन आचार संहिता पालना गर्दा हामी सानो भयौँ, हामीलाई हामीमाथि एउटा कुण्ठा प्रयोग गरियो, हामीलाई यत्रो सानो दायरामा राख्न जरुरी छैन भन्ने खाले एउटा हीनताबोध, एउटा भ्रम राजनैतिक नेतृत्वले बोकेको छ। तर वास्तवमा के हो भने निर्वाचन आचार संहिता सबैभन्दा पहिला राजनैतिक दललाई मात्रै होइन, सरकारको कोषबाट तलब भत्ता लिने व्यक्तिहरूलाई पहिला लागू हुन्छ, राजनैतिक दललाई लागू हुन्छ र सारा निकायहरू, सरकारी अर्ध सरकारी एउटा जनतालाई पनि एउटा आचार संहिता लागू हुन्छ। सामाजिक सञ्जाल अहिले आचार संहिताको सबैभन्दा चरम दुरुपयोग भएको, कसैले जित्छ भनेको छ, कसैले हार्छ भनेको छ, कसैले प्रक्षेपण गरेको छ, कसैले गाली गरेको छ, तल झरेर आलोचना गरेको छ, ती सब आचार संहिता उल्लङ्घनका घटनाहरू हुन्। निर्वाचन आयोगले मात्रै, एउटा निर्वाचन आयोग कार्यालय त्यही हो, राज्यले दिएको साधन स्रोत त्यही हो, त्यो एउटा निर्वाचन आयोगले मात्रै त्यो कराएर प्रमुख निर्वाचन आयोग त चिल्लाएर मात्रै आचार संहिता कार्यान्वयन हुन सक्ला जस्तो लाग्दैन। यो साझा दायित्व हो। सामाजिक सञ्जालमा यति धेरै मानिसहरू, प्राज्ञहरू, ठुला ठुला विद्वानहरू, सचिव भइसकेका मानिसहरूले जे मन लाग्यो त्यही आचार संहिताको उल्लङ्घन हुने गरी लेख्नु भएको छ। त्यसको सारा सामाजिक सञ्जाल, ट्विट, फेसबुक, यी सारा कहिले एउटा निर्वाचन आयोगले हेरिसक्ने? कति साधन स्रोत छ निर्वाचन आयोगसँग? यो साझा दायित्व हो निर्वाचन आचार संहिताको। यो फेरि निर्वाचन आचार संहिता किन चाहिएको हो भने मेन कुरा मतदाता भन्ने छ नि, त्यो मतदाताले आफूलाई मन परेको चुनाव चिन्हमा अथवा आफूलाई मन परेको उम्मेदवारलाई मतदान गर्न कुनै भय नहोस्, ऊ भयमुक्त भएर, स्वतन्त्र भएर, निर्भीक भएर खुसी मनले मतदान स्थलसम्म पुग्ने वातावरणका लागि यी सारा कुराहरू चाहिएका छन्। एउटा उम्मेदवार जो आफ्नो उम्मेदवारी लिएर गाउँमा छ, सहरमा छ, जनताको बिचमा गएको छ, उसले आफ्ना विचारहरू निर्भयतापूर्वक निर्वाचन आयोगले दिएको दायराभित्र रहेर, हाम्रो संविधान कानुनको दायराभित्र रहेर प्रचार प्रसार र आफ्ना विचारहरू राख्ने अधिकारबाट वञ्चित नहोस् भनेर चाहिएको हो निर्वाचन आचार संहिता। मतदान स्थलमा बुथ क्याप्चर नहोस्, बुथमा गलत मानिसहरू प्रवेश नगरून्, विभिन्न आचार संहिताका नाममा त्यो निर्वाचन पर्यवेक्षकहरू, प्रेसका मानिसहरूले पनि आचार संहिताको सही पालना गरून् र मतदान स्थल शान्तिपूर्ण होस्, भयरहित होस् र त्यो स्वच्छ देखियोस् भन्नका लागि पनि यो आचार संहिता चाहियो। यो साझो विषय हो, हामी पर्यवेक्षकको मात्रै विषय होइन, यो उम्मेदवारको पनि विषय हो, यो पार्टीको पनि विषय हो, यो निर्वाचन आयोगको विषय हो, सरकारी अर्ध सरकारी सबै निकायहरूको यो विषय हो। सबै जिम्मेवार व्यक्ति निकायले यसलाई पालना गर्नुपर्छ भन्ने हिसाबले अनिवार्य पालना गर्नुपर्छ। सर, एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब म उठान गर्न चाहन्छु, खास गरिकन यो मौन अवधि जुन भनिन्छ नि यो निर्वाचनमा, निर्वाचनको दिनभन्दा केही 72 घण्टा भनौँ न अहिलेको अवस्थामा, यो जुन मौन अवधि राखिएको छ, निर्वाचन आयोगले राखेको छ, यो बिचको अवधिलाई चाहिँ राजनीतिक दलहरूले, उम्मेदवारहरूले आफ्नो स्वार्थको लागि, आफ्नो पक्षमा पार्नको लागि धेरै चलखेल गर्छन् भन्ने गुनासाहरू सुन्नमा आउँछ। अब तपाईँहरू लामो समयबाट यो निर्वाचन उसमा हुनुहुन्छ। तपाईँको आशय मैले बुझेँ होइन। आज मैले एउटा न्युज हेरेको थिएँ, झन्डै 50 अर्ब रुपियाँ ब्याङ्किङ पाइपलाइनमा गएको छ यो 3-4 दिनभित्र। 50 अर्ब ब्याङ्किङ पाइपलाइन भनेको यो अर्थशास्त्रको भाषा हो। ब्याङ्किङ पाइपलाइनमा गएको छ
र त्यो मध्येबाट फेरि 19 करोड झिकिएको छ र 6 करोड त्यो फेरि पाइपलाइनमा फर्केको छ र बाँकी पैसा चाहिँ बाहिर छ। यसको मतलब के हो भने लामो समय अघिदेखि तरलताको समस्या भोगिरहेका ब्याङ्कहरूमा एकैचोटि पैसा देखिएको छ हैन। अब म पनि एउटा निर्वाचन पर्यवेक्षण गर्ने एउटा पुरानो संस्थाको नेतृत्व गरिरहेको हुँदा म पनि आचार संहिताको दायराभित्र छु। तपाईले जे कुरा अमुक मलाई भन्न प्रयास गरिरहनु भएको छ त्यो कुरा मैले पनि बुझिरहेको छु र अनुभव गरिरहेको छु। तर कसैले कुनै नेताले मौन अवधि किन राखियो होला भने चुनावको अघिल्लो दिनसम्म समाजमा तनाव नहोस्, व्यक्ति व्यक्तिमा तनाव नहोस्, ठुला ठुला कार्यक्रमका नाउँमा तोड फोड र अनावश्यक पैसा खर्च नहोस् भन्ने नै आशयले मौन अवधि राखिएको हो। मौन अवधि भनेको मौन अवधि हो। ठुला जुलुस, नारा, ब्यानर, माइकिङ यो सब बन्द हुन्छ। तर यो मौन अवधि सबैभन्दा सक्रिय अवधि पनि भनिन्छ। जब मौन अवधि सुरु हुन्छ तब राजनीतिक नेतृत्व सक्रिय हुन्छ भनिन्छ। तर सक्रिय तपाईको अनुभवहरुले के भन्छ? हैन, मेरो अनुभव पनि त्यही छ। तर मैले त तपाईलाई भन्दाखेरि मौन अवधिमा सक्रिय भएको देखिनु पर्यो। मौन अवधिमा निर्वाचन आचार संहिता, निर्वाचनको आचार संहिता, निर्वाचन पर्यवेक्षकको आचार संहिता जुन चरणहरू छन् यी उल्लङ्घन भएको देखिनु पर्यो। त्यसको प्रमाण चाहियो। म यति भन्न सक्छु यो मौन अवधि नै हुनुपर्छ। मौन अवधिमा कुनै आर्थिक लेनदेन, कुनै आश्वासन, कुनै भ्रम, कुनै थ्रेट जनतामा जानु हुँदैन। यो मौन अवधि भनेको मौन अवधि हो र यो मौन अवधिमा जनताले निर्भीकतापूर्वक आफ्नो मतदानको तयारीको समय पनि भएको हुँदा र आफ्नो स्थानमा पुग्ने समय पनि हो यो। अब यो मौन अवधिमा मानिसहरू टाढा हुन्छन्, जागिरमा हुन्छन्, 2 दिन बिदा लिएको हुन्छ। त्यो अवधि उनी आफ्नो मतदान स्थल, आफ्नो घर फर्कने अवधि पनि हो यो। त्यसमा उनीहरू बिना झन्झट उनीहरू फर्कन पाउनुपर्छ। तर मैले वहाँ फलानु जिल्ला जाने गाडी यहाँ छ भनेर झन्डा गाडेर मान्छेहरू एकदम एउटा झन्डा गाडेको गाडीमा ओसार पोसार, त्यो पनि काठमाडौँ बसेका मानिसहरू एउटा पार्टीको गाडीमा यसरी जनता ओसार्न चाहिँ हुँदैन। किनभने जनता मतदान गर्न आफ्नै खर्चले जानुपर्छ, पार्टीको खर्चले जानुहुन्न। त्यो त धेरै देखिराखेको अवस्था छ, सुनिराखेको अवस्था। मैले तपाईलाई बारम्बार भन्न खोजेको कुरा के हो भने निर्वाचन आयोग जुन हिसाबको शक्ति सम्पन्न हुनु पर्थ्यो, निर्वाचन आयोगको एउटा व्यक्ति, एउटा कर्मचारी, एउटा सचिवालय बोर्ड भन्नुस् न, त्यो एउटा आफै शक्तिशाली हुन सक्दैन। यो लोकतान्त्रिक पद्धतिले, सिस्टमले त्यसलाई मजबुत बनाउन सक्नुपर्छ। निर्वाचन आयोगले सचेत गरेपछि जनताले त्यो मान्छेप्रति औँला ठड्याउँछन् भन्ने एउटा सन्देश जाने गरी यो लोकतन्त्रवादी सरकारहरूले गर्न एउटा तयारी गर्नुपर्थ्यो, एउटा संरचना बनाउनु पर्थ्यो, एउटा मजबुती दिनुपर्थ्यो। निर्वाचन आयोगको गठन प्रक्रियामा पनि अत्यन्त धेरै राजनीतिकरण भएको हुँदा निर्वाचन आयोग चाहिँ हामीले सोचे जस्तो, संविधानले परिकल्पना गरे जस्तो मजबुत छैन। त्यो भएर यी सारा आचार संहिता उल्लङ्घनका घटनाहरू, निर्वाचन आयोग त छँदैछ, हामी पर्यवेक्षक छँदैछौँ, आम जनताको पनि चासोको विषय हो। मैले पटक पटक भन्ने गरेको छु, अडिट 2 प्रकारको हुन्छ। एउटा लिगल अडिट हुन्छ, आय व्यय खर्च विवरण, सारा घटना विवरणहरूको तथ्याङ्कको सङ्गठित रूप अडिट हो। तर पब्लिकले पनि अडिट गर्नुपर्छ। यो मान्छे हाम्रो समाजमा काम गरेको छ, यो मान्छेले हाम्रो जनताको सेवा गरेको छ, यो मान्छे नैतिक रूपमा जनताको नेतृत्व गर्न सक्ने, सरकारमा जान सक्ने, स्थानीय लोकल बडीहरूमा जान सक्ने, काम गर्न सक्ने नैतिक साहस आधार राख्छ। यो मान्छेले पैसा खर्च गरेको छ कि छैन, यो मान्छेले बाहुबली प्रयोग, गुण्डागर्दी गरेर चुनाव जितेको छ कि छैन, आश्वासन धम्की छ कि छैन, यी सारा कुराको हिसाब किताब अडिट जनता आफैले जुन दिनसम्म गर्दैनन् त्यो दिनसम्म निर्वाचन स्वच्छ हुन सक्दैन, भयरहित हुन सक्दैन। र जनता नै
मूल विषय हो भन्ने मलाई लाग्छ। आचार्यजी एउटा कुरा नि जस्तो तपाईँले भन्नुभयो मौन अवधिका चलखेलका कुराहरू आफ्ना ठाउँमा छन्, त्यो कतै न कतै तपाईँले अमूर्त रूपमा भए पनि त्यसलाई सङ्केत गर्नुभएको अवस्था हो। जस्तो अब स्थानीय तहकै निर्वाचनमा उम्मेदवारहरूले गर्ने खर्चकै कुरा गर्दा पनि जस्तो मेयर महानगरको मेयरले पनि 7,50,000 मात्रै खर्च गर्न पाउने भन्ने छ होइन। अनि त्यो हिसाबले त्यसको ठ्याक्कै जवाफदेहीता उहाँहरूले यति मात्रै गरे भनेर दिने कुरा पनि त त्यो पनि त एउटा सिरियस कुरा होला नि। एकदमै महत्त्वपूर्ण विषय हो। डाक्टर शशाङ्क कोइरालालाई निर्वाचन आयोगले सचेत गरायो। उहाँले, मैले पनि टेलिभिजनमा देखेँ, उहाँले के भन्नुभयो भने म आफै चुनाव लड्न नसक्ने 6-7 करोड एउटा साधारण निर्वाचनमा खर्च हुन लाग्यो, म त चुनाव लड्न सक्दिनँ भन्नुभयो उहाँले। को तयार हुन्छ लड्नुहोस् भन्नुभयो। खर्च बढ्दै गएको कुरा पनि उहाँले गर्नु, त्यो सबैले सुन्यो, कुनै लुकेको छैन त्यो कुरा। निर्वाचन आयोगले चाहिँ 6 करोड खर्च गरेको भन्ने हिसाबले सोच्यो। निर्वाचन आयोगले सानो दायरा 20 लाखको 7 लाखको यो सानो दायरा तोकिदिएको छ खर्चको। नेताहरू, हिजो मात्रै मैले एउटा न्युज हेरेको छु, 100वटा फ्लाइट हेलिकप्टर सेवा प्रदायक कम्पनीहरूको भएको छ। त्यो मध्ये झन्डै 80% उडानहरू चुनावी उडानहरू छन्। त्यो खर्चको एउटा उडानको खर्च न्यूनतम 1 लाखभन्दा बढी छ, 1.5 लाख 2 लाख 3 लाख एकदमै 4 लाख छ। त्यो खर्च कसले तिरिरहेको छ? त्यो निर्वाचन उम्मेदवारको खर्चभित्र छ कि नेताहरूको खर्चभित्र छ? स्थानीय इलेक्सन जनताको नजिकको इलेक्सन भएको हुँदा खर्चको दायरा कम हुनुपर्छ भन्ने निर्वाचन आयोगको धारणा छ। निर्वाचन आयोग अर्को सबैभन्दा ठुलो के भ्रममा छ भने निर्वाचन आयोगमा नेताहरूले विवरण पेश गर्नुहुन्छ। मैले 21 लाख खर्च गरेँ, मैले 12 लाख खर्च गरेँ, मैले 19 लाख खर्च गरेँ भन्ने विवरण पेश गर्नुभएको छ र निर्वाचन आयोगले त्यो विवरणलाई मान्यता दिएको छ। अहिले निर्वाचन आयोगले कुनै नेताले 20 करोड खर्च गर्यो भने पत्याउन्न। किन त्यो भ्रम चुनावमा जाने नेताहरूले अरू बाहिर छलफल गर्दा, सडकमा कुरा गर्दा, चिया पसलमा कुरा गर्दा, अन्य सामान्य गोष्ठीहरूमा कुरा गर्दा चुनाव करोडौं करोड खर्च हुन्छ भन्नुहुन्छ। निर्वाचन आयोग 20 लाखभित्र खर्च गर्नुभएको छ भनेर पत्याएर बसेको छ। यो ग्याप, यो भ्रम अन्त्य हुन आवश्यक छ। कि 20 लाखभित्र चुनाव सिद्ध्याउनु पर्यो, 7 लाखभित्र चुनाव सिद्ध्याउनु पर्यो, कि नेताहरूले खर्च गर्ने 10 करोड 5 करोडलाई निर्वाचन आयोगले मान्यता दिनुभयो? यो भ्रम धेरै दिन रहन हुन्न। जस्तो तपाईँहरू पर्यवेक्षणको काम गर्नुहुन्छ, पर्यवेक्षकको जिम्मेवारीको हिसाबले तपाईँहरू जस्तो त्यहाँ चाहिँ धाँधली भयो कि भएन भन्ने कुरा त हेर्ने नै हुनुभयो तपाईँहरू। एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो राज्यले चुनावमा जहिले पनि आफ्नो पक्षमा चाहिँ पार्नको लागि राज्य शक्ति प्रयोग गर्छ भन्ने धेरै सुन्नमा आइराखेको एउटा शब्दावली छ। त्यो चाहिँ तपाईँहरूले गलत सुन्नु भएको छैन होइन। भारतमा पनि भारतको त्यत्रो चुनाव प्रचारमा एउटा एक किसिमको प्र्याक्टिस थियो, अर्थात् आरोप आक्षेप हुन सक्ला। आक्षेप पनि होइन त्यो। अब जस्तै प्रधानमन्त्री चाहिँ डडेलधुरा जानुभयो होइन। प्रधानमन्त्री म आफू भोट हाल्न जाँदै हुनुहुन्छ, चुनावमा भाषण गर्दै जानुभएको छ। अब सुरक्षा, प्रधानमन्त्रीको सुरक्षाले यो त प्रधानमन्त्रीको निजी भोट हाल्न जाने हो भनेर सुरक्षाले छोडिदिने कि प्रधानमन्त्रीसँग सुरक्षा हिँड्ने? खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री हुनुहुन्छ, प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँलाई सुरक्षा निकायले छोड्ने कि सँगै हिँड्ने? राज्यले उहाँलाई सुविधा दिएको छ, त्यो सुविधा प्रतिपक्षी दलको नेताको रूपमा दिएको छ। त्यो सुविधाको प्रयोग सधैँ आचार संहिताको विरुद्ध हुन्न। प्रधानमन्त्रीले पनि अर्कै गाडी चढेको देखियो, गृहमन्त्रीले नि अर्कै गाडी चढेको देखाउनु भयो। कमसेकम त्यति पनि राम्रो सङ्केत हो। प्रधानमन्त्रीको सुरक्षा त जान्छ, स्कटिङ त जान्छ एकदमै होइन। त्यो त त्यो प्रधानमन्त्रीलाई दिइने एकदमै ड्युटीभित्रको विषय हो। अहिले शेरबहादुर देउबाज्यू डडेलधुरा हुनुहुन्छ, उहाँको पछाडि सुरक्षाकर्मी छन्, त्यो चाहिँ दुरुपयोग होइन। तर यो राज्य सत्ताको लाभा लस्कर गाडी अन्य शक्ति पैसा दुरुपयोग भइरहेको देखियो भने त्यो चाहिँ आचार संहिताको गम्भीर उल्लङ्घन हो। त्यो प्रतिपक्षी दलमा पनि लागु हुन्छ। खड्गप्रसाद ओलीज्यू एकदमै त्यो राज्य सत्ताको, अब जस्तै उहाँको पार्टी पनि सत्तादेखि बाहिर त छैन, स्थानीय सत्तामा देशैभरि छ। अहिले प्रदेश सरकारहरू घुमे, त्यसको सदुपयोग हुनसक्छ।
तर त्यसको दुरुपयोगको चाहिँ आचार संहिता उल्लङ्घनभित्र पर्छ त्यो। तपाईँहरूले जस्तो निर्वाचन समाप्त भइसकेपछि एउटा रिपोर्ट बनाउनुहुन्छ होला पक्कै पनि, त्यो रिपोर्ट कहीँ तपाईँहरू निर्वाचन आयोगलाई दिनुहुन्छ, सरकारलाई दिनुहुन्छ, के छ सर तपाईँहरूको प्रोसिजर? यस्तो हो कि रिपोर्टको एउटा अनिवार्य शर्त छ निर्वाचन आयोगको, 15 दिनभित्र प्रारम्भिक दिनुहोस्, 1 महिनाभित्र पूर्ण रिपोर्ट दिनुहोस् भन्ने। अब म 64 को एउटा तपाईँलाई उदाहरण दिन्छु। हजुर। अमेरिकी पूर्व राष्ट्रपतिहरू पनि आउनु भएको थियो यसमा, र अनि उहाँका एकजना मानिस, पूर्व राष्ट्रपतिका एकजना मानिस धादिङ जानुभयो। धादिङ गएर फर्केर एकदमै राम्रो निर्वाचन भयो, स्वच्छ निर्वाचन भयो, भयरहित निर्वाचन भयो, निर्वाचन शान्तिपूर्ण छ भनेर उहाँले काठमाडौँमा आएर भन्दै राजेन्द्र पाण्डे त्यो बेला नेकपा एमालेमा हुनुहुन्थ्यो, रुँदै काठमाडौँ आइपुग्नु भयो, मलाई त पिटेर लखेटेर म धादिङ बस्न सकिनँ भनेर आउनुभयो। यति धेरै ठाउँमा धाँधली भयो 64 को निर्वाचनमा, यति धेरै ठाउँमा धम्की भयो। मैले निर्वाचन पर्यवेक्षणपछि आफैले रिपोर्ट लेखेर निर्वाचन आयोगमा के दिएको थिएँ भने अत्यन्त धेरै धाँधली भएको छ, 100 बुथहरूमा धाँधली भएको छ। यी 100 बुथहरूलाई मान्यता दिने अधिकार प्रमुख निर्वाचन आयुक्तलाई छैन, उहाँ प्रश्नको घेराभित्र हुनुहुन्छ भनेर म आफैले रिपोर्ट लेखेर प्रमुख निर्वाचन आयुक्तका विरुद्ध नै रिपोर्ट लेखेर दिएको थिएँ। निर्वाचन पर्यवेक्षण संस्थाहरू निर्भीक छन्, त्यसरी डराउनु पर्ने अवस्था छैन उनीहरूले। निर्वाचन आयोगले पनि कुनै लक्षित, कुनै निर्देशित, कुनै आग्रहित, पूर्वाग्रहित कामहरू गर्न सक्दैन, त्यस्तो कुराहरू बोल्नु हुँदैन। सबैभन्दा ठुलो आचार संहिताको दायराभित्र निर्वाचन आयोगै छ, जुन 2064 को संविधान सभाको निर्वाचनमा हामीले भोग्यौँ, बेहोर्यौँ र हामीले एकदम जोरदार लिखित माग पनि गरेका थियौँ निर्वाचन आयोग समक्ष। त्यो बदर त भएन, तर बदर हुँदैन त्यो, मैले भने नि यो त स्टेट हो, धेरै कुरा हुन्छ अर्जुनजी, हामीले हाम्रो प्रयास गऱ्यौँ। सर अब त्यही त तपाईँहरूले त्यसरी गर्नुहुन्छ, पर्यवेक्षण गर्नुहुन्छ र देखेका कुरा जो चाहिँ रिपोर्ट मार्फत अब निर्वाचन आयोगलाई बुझाउनुहुन्छ होइन, रेकमेन्ड गर्नुहुन्छ। अब त्यो लागू हुन्छ हुँदैन भन्ने त उहाँहरूको कुरा हो, तपाईँहरूको त देखेको कुरो भनिदिने न हो। अर्जुनजी, हामीले एकदमै बुझ्नुपर्ने कुरा के हो भने प्रदीप गिरीले बारम्बार पार्लियामेन्टमा भन्नुहुन्थ्यो, यो पार्लियामेन्ट भनेको गगनले पनि चुनाव जित्ने, गगन थापाले पनि, बबन सिंहले पनि चुनाव जित्ने, म प्रदीप गिरीले पनि चुनाव जित्ने पद्धति हो। जनता जस्ता छन्, जनताको साक्षरताको दर, शिक्षाको दर कस्तो छ, स्थिति कस्तो छ, जनताको आर्थिक स्थिति कस्तो छ, मुलुकको पर क्यापिटा, मुलुकको क्यापेसिटी कस्तो छ, त्यो अनुसारको देश हुन्छ, त्यो अनुसारको जनता हुन्छन्, त्यो अनुसारको नागरिक समाज हुन्छ, त्यो अनुसारको प्रेस हुन्छ। तपाईँ र म पनि त्यो दायराभित्रै छौँ, त्यो साइकलभित्रै, त्यो के अरे त्यो रिङभित्रै भएको हुँदा यो सबै कुरो सुधार हुन हामीले धेरै समय अझ कुर्नुपर्छ। हाम्रो पर क्यापिटा एकदमै धेरै बढेर जानुपर्छ, हामीले एउटा स्तर पार गर्नुपर्छ, लोकतन्त्र पूर्ण रूपमा स्थापित हुनुपर्छ। नेपाल त साँच्चै भन्नुहुन्छ भने 100 जना नेपालीहरू एउटा चौतारोमा बसे भने, एउटा रेस्टुरेन्टमा बसे भने, एउटा बिहा भोजमा बसे भने त्यहाँ 51 जना वामपन्थी रुझान राख्ने मानिसहरू छन्। झन्डै 35, 36, 37% मानिसहरू चाहिँ पूर्ण लोकतन्त्रवादीहरू छन् र 10 देखि 12-13% मानिसहरू चाहिँ दक्षिणपन्थी छन्। उनीहरू भेगको कुरा गर्छन्, जातको कुरा गर्छन्, नस्लको कुरा गर्छन्, धर्मको कुरा गर्छन्। त्यो भएर हाम्रो देशमा पहिलो कुरो त कमसे कम 51% जनता जुन दिनसम्म लोकतन्त्रमा विश्वास गर्ने हुँदैनन् त्यो दिनसम्म मुलुकमा सबै हामीले सोचे जस्तो लोकतन्त्र स्थापित हुँदैन, निर्वाचन भए जस्तो भइरहेको हामीले सोचे जस्तो भइरहेको हुँदैन। तर अब नेकपा एमाले भन्ने जुन पार्टी छ त्यो पार्टीले लोकतन्त्रको धार पूर्ण रूपमा समात्दाको दिन मुलुक चाहिँ पूर्ण लोकतान्त्रिक हुन्छ। सरले भने जस्तो अब सबै राजनीतिक आस्थाका हिसाबले मान्छेहरू बाँडिएको अवस्थामा पर्यवेक्षकमा पनि त्यो देखियो भने त फेरि उहाँको प्रतिवेदन, उहाँले दिने रिपोर्टमा पनि त्यो आयो भने अर्थात् त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने केही सिस्टम छ सरहरूसँग? छ। सिस्टम भनेको निर्वाचन आयोगले दिएको एउटा निर्वाचन पर्यवेक्षक आचार संहिता छ। हामीले साथीहरूलाई के भनेका छौँ भने पर्यवेक्षकहरूलाई पहिल्यै भनिदिएका छौँ, तपाईँहरू विभिन्न राजनैतिक आस्थामा बोकेका मानिसहरू नै हुनुहुन्छ,
तपाईँहरूले भोट हाल्न जानुहुन्छ, तपाईँको मतदान गर्ने अधिकार छ, तपाईँले कुनै चुनाव चिन्हमा दिनुहुन्छ, कुनै व्यक्तिलाई दिनुहुन्छ, त्यसबाट हामी तपाईँलाई वञ्चित गर्न सक्दैनौँ। तर तपाईँले निर्वाचनको अवधिभर पर्यवेक्षण परिचय पत्र बोकेर घाँटीमा झुन्ड्याएर हिँडेको अवधिभर तपाईँको भूमिका पूर्ण तटस्थ न्युट्रल लाइनभन्दा बाहिर जान सक्नुहुन्न। तपाईँका रिपोर्टहरू तटस्थ हुनुपर्छ। जस्तै निर्वाचन पर्यवेक्षक पनि छ, आफ्नो पार्टीको नेता आयो भने अगालो हाल्न जाने, हात मिलाउन जाने, त्यस्तो काम नगर्नु होला भनेर हामीले राम्रोसँग भनेका छौँ। अनि हाम्रो एकपटक पर्यवेक्षकहरूलाई तपाईँहरूलाई भोक लाग्यो होला, खान जाउँ भन्नुभएछ भक्तपुरमा, हिजो प्रशिक्षणमा कुरा आएको थियो। अनि लिएर जाउँ न त खाना खाना भन्नुभयो, साथीले भन्नुभएछ जाँदाखेरि पार्टीको भात पकाएर आएको ठाउँ रहेछ, ल यो पार्टीको भात पकाएको ठाउँमा त हामी खान्नौँ भनेर फर्केर आयौँ भन्दै हुनुहुन्थ्यो। अघिल्लो निर्वाचनको त्यो हामीले गर्ने प्रयास हो। हामीले स्पष्ट हामीले जारी गरेको निर्देशन एउटा निर्देशिका जुन हामीले लिखित रूपमा पनि पठाएका छौँ सबैलाई, त्यसमा पनि भनेका छौँ तपाईँहरूको भूमिका पूर्ण तटस्थ हुनुपर्छ। सर, एउटा अन्तिममा यहाँले अघि विषय उठाउनु पनि भएको थियो, तपाईँ अब मुख्यतः अब अहिले चाहिँ हामी पर्यवेक्षणकै कुरा गरिराखेको नाताले निर्वाचन आयोगको जुन भूमिका छ होइन, अरू चाहिँ संरचनाहरू अहिले चाहिँ भनौँ न विकेन्द्रित हिसाबले अब प्रदेश संरचनाहरू बन्न थाले, निर्वाचन आयोगमा चाहिँ त्यो नभएको सबै कुरा चाहिँ यतै जोडिएकोले गर्दाखेरि त्यो भार पनि धेरै भएर त्यसको व्यवस्थापनमा पनि कहीँ कतै कमजोरी हो कि भन्ने हिसाबले तपाईँले त्यो कुरा गर्नुभयो। निर्वाचन अब पनि त अब निर्वाचनको त भनौँ प्रदेशको छ, सङ्घको अब त रेगुलर चुनावै छ नि एक हिसाबले त, त्यो हिसाबले निर्वाचन आयोगको त्यो संरचनागत रूपमा पनि केही सुधारको कुरा चाहिँ जरुरी छ। होइन, सुधार त छ एउटा इक्विप्ड के कार्यालय भनेको एकदम इक्विप्ड हुनुपर्छ। त्यहाँ यो पर्यवेक्षण परिचय पत्रहरू निकाल्दा पनि त्यहाँका इक्विपमेन्टहरू, साधनहरू, स्रोत जुन छ नि त्यो चाहिँ कमजोरै देखिन्छ, बाहिरै स्पष्टै देखिन्छ। निर्वाचन आयोगले पनि पर्याप्त बजेट छैन हामीलाई भनेर भनिरहेकै छ। हामीलाई पर्यवेक्षक लाई हामीलाई अभिमुखीकरण जस्तो गराएको थियो हाम्रो साथीहरूलाई, त्यहाँ पनि भनेको थियो हामीलाई एउटा दाताले दिनुभएको छ र यो गर्न सक्यौँ, हामीसँग पर्याप्त बजेट छैन भनेर सार्वजनिक रूपमा। त्यहाँ तपाईँ पनि जानुभएको थियो, तपाईँले पनि सुन्नुभयो, एलोपेगोडामा सुन्नुभयो। निर्वाचन आयोगलाई सशक्त बनाउनु पर्ने, अत्याधुनिक बनाउनु पर्ने, इक्विप्ड भनौँ न, एउटा प्राविधिकहरू एकदम उच्च क्वालिटीका प्राविधिकहरू राख्नुपर्ने अवस्था छँदैछ। 64 संविधान सभाका निर्वाचनहरूमा चाहिँ एउटा ठुलो बजेट अनि दाताहरूको पनि सहयोग भएको हुँदा उनीहरूले एउटा पर्यवेक्षणलाई एउटा ठुलो सेक्सन जस्तै खडा गरेका थिए। अहिले त्यो छैन, सानो सेक्सनमा काम गर्नुभएको छ। तैपनि चाँडो काम गर्ने प्रयास निर्वाचन आयोगले गरेको छ। धेरै ठुलो त्यहाँ जाने मानिसहरूलाई तनाव बोकाएको मैले देखेको छैन निर्वाचन आयोगले, तर त्यो चाहिँ पर्याप्त छैन। अब जिल्ला जिल्लामा निर्वाचनका आयोगका कार्यालयहरू छन्, ती कार्यालयहरूको पनि अवस्था अब यो पटक थाहा हुन्छ कुन अवस्थामा छन्, सरकारले कति तिनलाई साधन स्रोत उपलब्ध गराएको छ, त्यो हेर्नै बाँकी छ। हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्जुनजी, तपाईँहरूको यो लोकप्रिय टेलिभिजनमा मलाई मौका दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष महामहेश्वर आचार्य। यो सँगै आजको क्रस चेक यहीँ समाप्त हुन्छ। म अर्जुन लिम्बू बिदा चाहन्छु। हस्त नमस्कार।